सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डा टुङ्गियो नयाँ मन्त्रीहरूको शपथ आज दिउँसो एक बजे हुँदै उपराष्ट्रपति नपाउँदा जसपा रुष्ट सत्ता गठबन्धनको सबभन्दा ठूलो दल नेकपा एमालेले 8 वटा मन्त्रालय पाउने राष्ट्रपति र सभामुख पनि एमालेलाई दिने सत्ता गठबन्धनको सहमति राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले 3 वटा मन्त्रालय पाउने राष्ट्रपालाई उपप्रधानमन्त्री सहित 3 मन्त्रालय र 1 राज्यमन्त्री दिने सत्ता गठबन्धनको सहमति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 3 वटा मन्त्रालय राप्रपालाई उपप्रधान सहित 3 मन्त्रालय र 1 राज्यमन्त्री दिने सहमति यति एलायन्सको विमान दुर्घटनामा हराइरहेकाहरूको खोजी कार्य जारी पहिचान नभएका र विदेशी नागरिकको शव हेलिकप्टर मार्फत आज काठमाडौँ ल्याइने प्रहरी नेतृत्वका लागि अब कुनै शक्ति केन्द्रमा धाउनु नपर्ने गृहमन्त्री रवि लामिछानेको स्पष्टोक्ति प्रहरीको कार्यकुशलता कार्य सम्पादन तथा तोकिएको जिम्मेवारीमा भूमिका निर्वाह गरेको आधारमा नेतृत्व चयन हुने भनाई भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पठायो इन्धनको नयाँ मूल्य सूची पेट्रोलको मूल्य 2.51 रुपैयाँले बढेर आउँदा डिजेलको 3.73 रुपैयाँ घट्यो नेपालमा सञ्चालित सबै एटीआर जहाजको प्राविधिक परीक्षण नेपालमा सञ्चालित एटीआर 42 र एटीआर 72 जहाजमा कुनै प्राविधिक त्रुटि नदेखिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको दावी राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री छनौट गर्ने जिम्मा सभापति रवि लामिछानेलाई विज्ञताका आधारमा मन्त्री छनौट गर्न पार्टी सभापति लामिछानेलाई जिम्मा दिने राष्ट्रपाको संसदीय दलको निर्णय यति एयरलाइन्सको विमान दुर्घटनाको क्षति मूल्याङ्कन गर्न बिमा सर्वेयर र कानून व्यवसायीहरूको टोली नेपालमा क्षतिग्रस्त सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्नका लागि सर्वेयर टोली सिङ्गापुर र कानुनी व्यवसायीको टोली काठमाडौँमा विमान दुर्घटनाले नेपालको हवाई र पर्यटन क्षेत्रमा ठूलो धक्का लागेको नेपालका पर्वतीय पर्यटनको छाता संस्था टानको भनाई नेपाली आकाश र नेपालीको हवाई क्षेत्र सुरक्षित राख्न राज्यले महत्त्वपूर्ण कदम चाल्नुपर्ने माग वर्षाको बडिनहार स्थित एक घरमा जुवातास खेलिरहेको अवस्थामा 10 जना जुवाडे पक्राउ पर्नेमा पूर्व वडाध्यक्ष वेदमन दास थारू स्थानीय शिक्षक गौरीशंकर चौधरी लगायत 10 जना रहेको भनाई जाडो मौसम सुरु भएसँगै कपिलवस्तुको जगदीशपुर तालमा आगन्तुक चराको आगमन चीन मंगोलिया र रुसबाट तालमा जाडो छल्न तथा बच्चा कोरल्न चरा आउने गरेको चरा विज्ञको भनाई वन्यजन्तुको विचरणका लागि चितवन राष्ट्रिय निकुञ्जद्वारा घाँसे मैदान व्यवस्थापनको काममा तीव्रता निकुञ्जले यस वर्ष 50 हेक्टर क्षेत्रफलमा नयाँ घाँसे मैदान बनाउने चितवन जिल्लामा गत वर्षको तुलनामा यस वर्ष 200 मेट्रिक टनले सुन्तला उत्पादनमा वृद्धि यस वर्ष 1,037.5 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषकको भनाई 14 वर्षीय बालिकालाई डर त्रास देखाइ जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ जबरजस्ती करणी गरेको जाहेरी परेपछि मर्चुवारी गाउँपालिका 4 का 26 वर्षीय एक युवक रूपन्देही प्रहरीको नियन्त्रणमा इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटमा सुदूरपश्चिमको लगातार 2 जित गण्डकी प्रदेश 9 विकेटले पराजित नेपाली क्रिकेटको मुख्य प्रशिक्षक बन्न अस्ट्रेलियन प्रशिक्षक डेभ ह्याटमोरद्वारा पुनः आवेदन अघिल्लो वर्ष मुख्य प्रशिक्षक छाडेर भारतीय रणजी ट्रफी बरोडा हेर्न गएका देवले दिए फेरि आवेदन नेपालले घरेलु मैदानमा खेल्ने त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग जुन फेब्रुअरी 14 खेल्ने डिफेन्डिङ च्याम्पियन राफेल नडालको अस्ट्रेलियन ओपनमा विजयी सुरुवात बेलायतका ज्याक ड्रपरलाई 3-1 सेटमा हराउँदै 23 ग्रान्ड स्ल्याम उपाधि जित्ने अभियानमा उत्तरी सेनेगलमा बस र ट्रक ठोकिँदा 19 जनाको मृत्यु 20 जना भन्दा बढी घाइते दुर्घटनाको कारणबारे अनुसन्धान जारी इटलीको मोस्ट वान्टेड माफिया बोस मटेओ मेसेसिना डेनारो सिसिलीबाट पक्राउ 30 वर्षदेखि भागिरहेका डेनारो पक्राउ गर्न 100 जना सुरक्षाकर्मी परिचालन अफगानिस्तानमा 32 वर्षीय पूर्व सांसद मुर्सल नाभिजादाको गोलीहानी हत्या घटनामा उनका भाइ र एक सुरक्षा गार्ड घाइते घटनाको अनुसन्धान हुँदै र विश्वमै सबैभन्दा धेरै गरिबी रहेको भारतमा अर्बपतिको संख्या बढ्दै 2022 166 जना पुग्यो देशको कुल सम्पत्तिको 40% सम्पत्ति 1% धनी मानिससँग रहेको तथ्याङ्क